तर यो देशको प्रधानमन्त्री म बन्छु है। 1 बन्छु, 2 बन्छु, 3 बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ। म तपाईँहरूलाई यहाँनिर मिठो बोलेर ढाँट्ने अनि त्यहाँ पर गएर फसाउने खालको मान्छे होइन। त्यसले गर्दा यो देशको प्रधानमन्त्री बन्न चाहन्छु म। अध्यक्षज्यू, मञ्चमा आफै मैले मान्नुपर्ने अतिथिज्यूहरू, बुद्धिजीवी, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, किराँत राई आयोगका केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, साथै यो कार्यक्रमलाई सम्भव बनाउनका लागि विभिन्न भूमिकामा रहेर योगदान गर्नुहुने व्यवस्थापक, प्रबन्धक, यो कार्यक्रममा आफ्नो कला प्रस्तुत गरेर यो कार्यक्रमलाई सुन्दर र भव्य बनाउनका लागि सहयोग गर्न आउनुभएका साकेला टोली कलाकारज्यूहरू र उपस्थित सबैजना पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई न्यानो अभिवादन, सेवा नमस्कार, सेवा ढोक भन्न चाहन्छु। म आफूलाई साह्रै सानो मान्छे सम्झने मान्छे, यसरी पुरस्कारहरूले सम्मानहरू गर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ। अघिदेखि कति मान्छेले यस्तो हेर्दाखेरि तपाईँ नै अर्का सापक भन्ने खालको तरिकाले म विशेष गरी धुस्रै हिँडिरहेको हुन्छु। आज चाहिँ मैले त्यस्तो तपाईँको चाहिँ नै होइन त्यस्तो पोसाकमा आउन मैले सकिनँ, चाहिनँ, किनभनेदेखि यहाँहरूले जुन सम्मान गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि यो खालको पोसाक लगाएर घरदेखि नै निस्केँ। अरूले पनि अचम्म मानेर यसो हेर्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि म आफूलाई सानो मान्छे सम्झने मान्छे हो र आफूलाई सधैँभरि माटोसँग जोडिएको मान्छे सम्झाउँछु आफूलाई र एउटा भुइँ मान्छे भएको नाताले मलाई चाहिँ नि यस्ता सम्मानहरू खासै गरिएका छैनन् पनि र अप्ठ्यारो पनि लाग्दो रहेछ कता कता। म आफै पनि एउटा गीत बनाएर गाउने गर्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ भन्ने मान्छे। त्यसले गर्दाखेरि सम्मान मलाई खासै चाहिएको होइन, तथापि किराँत राई आयोगका केन्द्रीय समितिले मलाई चाहिँ यति ठुलो सम्मान, यति ठुलो पुरस्कारले चाहिँ नि मलाई चाहिँ विभूषित गर्ने निर्णय गर्नुभएको रहेछ। त्यो थाहा पाउँदाखेरि म अत्यन्तै धेरै हर्षित छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्मान प्राप्तका लागि म धरानबाट आज आएँ। मौसमको गडबडीको कारणले गर्दाखेरि 9 बजीको मेरो फ्लाइट थियो, त्यो चाहिँ झन्डै 12:30तिर मात्रै चाहिँ नि सम्भव भएको कारणले विराटनगरको मौसम खुल्दैन। धरानमा एउटा एयरपोर्ट बनाऊ है भन्दाखेरि के भन्नुभयो, त्यतातिर म कुरा लाग्दिनँ। तथापि अलिकति समस्या चाहिँ त्यसको कारणले गर्दाखेरि भएको कारणले म ढिलो आएँ, माफी चाहन्छु। र म समयमा आउन सकेको भए अझै तपाईँको चाहिँ नि यो कार्यक्रमको मैले यसको चाहिँ नि गरिमा होइन मैले चाहिँ नि महसुस गर्थेँ भन्ने मलाई लाग्छ। तर समय र चाहिँ नि परिस्थिति, मौसमसँग, प्रकृतिसँग हामी जुझ्न सक्दैनौँ र म ढिलै भए पनि आएँ। अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैजनाले मलाई सम्मान गर्नुभएको छ। पेटाको खाएर, फुलको माला लगाएर, पदा लगाएर विभिन्न तरिकाले सम्मान गर्नुभएको छ। धेरै कुरा राख्न चाहन्न, राख्नु पर्दा त थुप्रै राख्न सकिन्छ, तर धेरै कुरा राख्न चाहन्न। किराँती कुलको मान्छे श्रममा, कर्ममा विश्वास गर्छ। यो साकेला सिली पनि श्रम नै हो।
त्यो सिलीमा राम्रो हेर्ने हो भने धान रोपिरहेको, धान काटिरहेको, होइन, कोदो रोपिरहेको, विभिन्न खालका चाहिँ नि होइन कर्महरू जो चाहिँ कृषिसँग जोडिएका कर्महरू विशेष गरी त्यो कर्म चाहिँ जुन हाम्रो पिता पुर्खाले पहिला गर्नुभयो त्यसैलाई चाहिँ तपाईँको चाहिँ नि त्यो सिलीमा प्रदर्शन गरिएको म चाहिँ महसुस गर्छु। म के भन्ठान्छु भन्दाखेरि मैले भन्ठानेकै कुरा सही हुन्छ भन्ने चाहिँ छैन, तथापि म अलिकति फरक तरिकाले जीवनलाई देख्ने मान्छे हो। पहिला जब हाम्रो पिता पुर्खाले भाषा यो शब्दको आविष्कार गर्नुभएको थिएन त्यतिखेर चाहिँ इसाराले बात मार्नु, त्यतिखेर त्यो धान रोप्न होइन तपाईँको चाहिँ विभिन्न खालका गतिविधि गर्नका लागि जुन खालको एउटा इसारा थियो त्यो इसाराको प्याटर्नलाई होइन एउटा चाहिँ सिलीको रूपमा चाहिँ विकसित भएको होला जस्तो मलाई लाग्छ। र त्यो सिली चाहिँ त्यतिखेर जतिखेर यो जुन हामीले बोल्दै गरेको भाषाको आविष्कार नभएको बेला त्यतिखेर त्यो नबनेको अवस्थामा चाहिँ कम्युनिकेसनको होइन सञ्चारको संवादको बातचितको माध्यम थियो भन्ठान्छु म चाहिँ। र त्यो साकेला सिली त्यतिखेरदेखि जतिखेर शब्दको आविष्कार भएको थिएन हाम्रो पिता पुर्खाले हजारौँ हजार वर्ष पहिलाको कुरा जस्तो मलाई लाग्छ बोल्न सक्नु भएको थिएन, त्यतिखेर संवाद गर्ने एकअर्कासँग आफ्नो मनको कुरा आफ्नो भाव चाहिँ प्रकट